नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरुको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ, म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। नवलपरासीको देवचुली नगरपालिका विवादमा बजेट विनियोजनमा विभेद गरेको खुलासा, पहुँचवाला विद्यालयलाई रकम बाँडेकोमा तीव्र आलोचना। माग्दीको धवलागिरी गाउँपालिकाले पायो पहिलो पटक चिकित्सक, नियमित सेवा पाउँदा स्थानीय मख, उपचार र स्वास्थ्य चेतना फैल्याउन पाउँदा चिकित्सक पनि तङ्ग। खोटाङको बराहपोखरी गाउँपालिकामा विद्युतीकरण गरिँदै 33 केबी क्षमताको राष्ट्रिय प्रसारण लाइन तानिँदै पालिकाका अन्य वडामा पनि विस्तारको तयारी। 9 महिनापछि सञ्चालनमा आयो गुल्मीको हाट बजार, कृषि उपज सङ्कलन गर्न किसानको घर घर पुग्यो नगर, राम्रो व्यापार हुनेमा कृषक ढुक्क। बेउटार बनेसँगै दैलेखको गुराँस गाउँपालिकामा पर्यटक आकर्षित, मासिक 2 लाख कमाई हुन थालेपछि गाउँपालिका भन्दैछ अब गाउँको काया पलट हुन्छ। र ज्येष्ठ नागरिकलाई रामेछाप नगरको सम्मान, जनप्रतिनिधिको स्नेहबाट वृद्ध वृद्धा दङ्ग, सेवा गर्न पाउँदा नगरपालिका पनि मख। जन जनको आशा भरोसा र विश्वास हो पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। स्थानीय तहका विद्यालयलाई आवश्यक पर्ने बजेट विनियोजन गर्नका लागि स्थानीय सरकारलाई नै जिम्मेवारी दिएको छ, तर स्थानीय सरकारले भने बजेट विनियोजनमा विभेद गर्दै आएको तर्क विद्यालय व्यवस्थापन पक्षले गर्दै आएका छन्। नवलपरासीको देवचुली नगरपालिकासँग बढी सम्पर्कमा रहेका, नजिक बनेका पात्रलाई भने अत्याधिक बजेट विनियोजित भएपछि रकम अभाव भएर विद्यालय चलाउन नै समस्या भएकालाई भने कुनै सहयोग नभएको आरोप लागेको छ। तर नगरपालिका भने कुनै विभेद नगरेको स्पष्टीकरण दिँदै आएको छ। नवलपरासीबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट। संघीय सरकारले पठाएको बजेटमा नवलपरासीको देवचुली नगरपालिकाले लापरवाही गरेको पाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पठाएको रकमलाई बदनियत राखेर वितरण गरेको विद्यालयले आरोप लगाएका छन्। देवचुली नगरपालिकामा नगरपालिकाले विद्यालयलाई बजेट विनियोजन गर्दा पहुँचको आधारमा बजेट विनियोजन गरेर विभेद गरेको सरकारवालाले बताएका छन्। नगरपालिकाले विद्यालय क्षेत्रलाई बजेट विनियोजन गर्दा नगरपालिकासँग बढी सम्पर्कमा रहने, योजनाका लागि बारम्बार धाइरहने प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूका विद्यालयलाई बजेट बढी विनियोजन गर्ने गरेको आरोप लागेको छ। विद्यालयको आवश्यकताको आधारमा भन्दा पनि पहुँचको आधारमा बजेट विनियोजन गरिएको विद्यालयको आरोप छ। नगरपालिकाले सबै विद्यालयको अभिभावकत्व ग्रहण गर्नुपर्ने वा त्यस्तो गर्न नसकेको उनीहरूको ठहर छ। स्थानीय तहले विद्यालयहरूलाई नहेर्नु भएको होइन,
हरेक पक्षमा उहाँहरूले पनि अनुगमनदेखि लिएर हरेक पक्षहरू विद्यालयलाई कसरी अगाडि बढाउने भनेर उहाँहरूले योजना बाँडफाँडमा त लगाउनु भएको छ, योजनाहरू पनि परेका छन्। तर जुन विद्यालय अलिकति भौतिक र शैक्षिक उसमा अलिकति पछाडि परेको हो त्यो अनुसारको त्यो समान अनुपातमा चाहिँ नगएको हो कि योजना विनियोजन नभएको हो कि जस्तो मलाई महसुस लाग्छ। देवचुली नौकालिका माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओमराज अधिकारीको पनि त्यस्तै ठहर छ। नगरपालिकासँग पहुँच हुनेले बढी र पहुँच नहुनेले कम बजेट लैजाने गरेको आफूले पनि पाएको अधिकारीले बताए। अलिकति पहुँच भएका विद्यालयहरूले बजेट बढी लाने र पहुँच नभएकाहरूले बजेट कम प्राप्त गर्ने गरेको यता कता अवस्थाले देखाएको छ। अब यसलाई चाहिँ नगरपालिकाले अलिकति शिक्षा क्षेत्रलाई नै ध्यान राखेर केन्द्रमा राखेर कार्य गर्नुपर्छ, जसले गर्दा आगामी एउटा आधारहरू तयार हुन्छन्। नगरपालिकाले भने विद्यालयमा बजेट विनियोजनमा कुनै विभेद नगरेको र विद्यार्थी संख्याको आधारमा बजेट विनियोजन गर्ने गरेको बताउने गरेको छ। धेरै विद्यार्थी हुनेको धेरै, थोरै विद्यार्थी हुने ठाउँमा स्वाभाविक रूपले थोरै बजेट जाने गरेको नगरपालिकाको पदाधिकारीको तर्क छ। कतै विद्यालय मर्ज गर्नुपर्ने अवस्था रहेको तर कतिपयले मर्ज गर्न नमान्दा त्यसले यस्तो समस्या उत्पन्न भएको नगरपालिकाको दावी छ। विद्यालयमा विद्यार्थी संख्या जति कम छ त्यही अनुसारको भवनको धेरै ठुलो भवन बनाउन परेन, त्यसपछि दरबन्दी पनि धेरै दिन सकिँदैन, त्यो हिसाबले उहाँहरूले भन्नुभएको हो, त्यस्तो छैन। देवचुली नगरपालिकामा 30 बढी सामुदायिक विद्यालय छन्। नगरपालिकाले विद्यालयलाई बजेट विनियोजनमा विभेद गर्दा कतै भौतिक संरचनादेखि विद्यालयको शैक्षिक गुणस्तर अत्याधिक राम्रो त कतै नाजुक भएको सरकारवालाको ठहर छ। देवचुली नगरपालिकाले यस वर्ष शिक्षामा जम्मा 40 लाख मात्र बजेट विनियोजन गरेको छ, जसले गर्दा यहाँका विद्यालय भौतिक पूर्वाधार विकासका लागि सङ्घीय सांसद, प्रदेश सांसद, प्रदेश सरकार, सङ्घीय सरकार तथा सम्बन्धित मन्त्रालयको मुख ताक्न बाध्य हुने गरेका छन्। भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्र म्याग्दीको धवलागिरी गाउँपालिकामै नियमित बसेर सेवा दिने गरी पहिलो पटक चिकित्सक पुगेका छन्। गाउँपालिकाले ताकममा सञ्चालन गर्न लागेको कोरोना अस्पतालका लागि चिकित्सक नियुक्त गरेको हो। कोरोनाका बिरामी नभएको अवस्थामा चिकित्सकलाई गाउँ गाउँमा लगेर बिरामी पहिचान, उपचार र स्वास्थ्य सचेतना फैल्याउने गाउँपालिकाको तयारी छ। पहिलो पटक गाउँपालिकामा चिकित्सक आएकोमा स्थानीयवासी खुसी भएका छन्। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने धौलागिरी गाउँपालिकामै नियमित बसेर सेवा दिने गरी पहिलोपटक चिकित्सक पुगेका छन्। धौलागिरी गाउँपालिकाले ताकममा सञ्चालन गरेको कोरोना अस्पतालका लागि चिकित्सक नियुक्त गरेपछि स्थानीयवासीमा खुसियाली छाएको छ। चिकित्सक आएसँगै गाउँपालिकाले ताकममै 500 क्षमताको अस्पताल सञ्चालन गर्ने निर्णय गरेपछि स्थानीयवासीमा खुसियाली छाएको हो। कोरोना अस्पताललाई साधारण अस्पतालमा रूपान्तरण गर्ने गाउँपालिकाको तयारीले स्थानीयवासी उत्साहित भएका छन्। धौलागिरी गाउँपालिकाले तुरन्तै यो हस्पिटललाई आज सिलिन्स भएको छ, तुरन्तै 6 महिनाभित्र हस्पिटलको रूपमा यसलाई जाने कानुन गराउने र सेवा सुविधा सहज रूपले प्रदान गर्ने वातावरण धौलागिरी गाउँपालिकाले बनाइदिनुपर्छ, सम्बन्धित वार्डले बनाइदिनुपर्छ। खासमा नियमित बसेर सेवा दिने गरेर चिकित्सक पहिलोपटक आएका हुन्। पुष 7 गते सम्पन्न विशेष गाउँसभाबाट ताकममा 500 क्षमताको अस्पताल स्थापना गर्ने निर्णय गरेको धौलागिरी गाउँपालिकाले अस्पतालका उपकरण खरिद गर्न बजेट व्यवस्थापनका साथै एम्बुलेन्स समेत सञ्चालनको तयारी गरेको छ। कोरोनाका बिरामी नभएकोले चिकित्सक र स्वास्थ्य कर्मी गाउँ गाउँमै पुगेर बिरामी पहिचान, उपचार र स्वास्थ्य सचेतना फैलाउन थालेका छन्। यो 3 महिनाको लागि अस्थायी कोभिड हस्पिटल सञ्चालनको लागि आएको हौँ होइन। यसमा चाहिँ अब हाम्रो भनेको यो कन्ट्याक्ट ट्रेसिङ र कोभिडको बिरामीहरूको खोजी हुन्छ पहिला सुरुमा, त्यसपछि उसलाई चाहिँ आवश्यक पर्ने ट्रिटमेन्ट र आवश्यक पर्ने रिफरलहरू सुरु गर्छौँ। त्यसबाहेक हामीले जनचेतनामूलक कार्यक्रमहरू यहाँको चाहिँ लोकल स्कुल, त्यसपछि टिचर्स, स्टुडेन्टहरू र आमा समूहहरूलाई चाहिँ इङ्गेज गराएर त्यो चाहिँ हामीले प्रोग्रामहरू अगाडि लगिरहेको छौँ। कुल 7 करोड 13 लाख रुपियाँ लागत अनुमान गरिएको अस्पताल भवनको बहुवर्ष ठेक्का प्रक्रियाको तयारी गरिएको गाउँपालिकाले जनाएको छ। अस्पताल भवन निर्माण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गाउँपालिकालाई चालु आर्थिक वर्षमा 70 लाख रुपियाँ पठाएको छ। ताकम स्वास्थ्य चौकीलाई नै स्तरोन्नति गर्ने गरी चाहिँ आम सहमति कायम गरिसकेपछि अब हामीले यहाँको चाहिँ जग्गा व्यवस्थापन गरेर यहाँको चाहिँ ड्रइङ डिजाइनलाई फेरि रिभाइज गरेर अनि टेन्डरको प्रक्रियामा जाने चाहिँ
प्रक्रिया अगाडि बढाइसकेका छौँ। 66 लाख रुपियाँ लागत अनुमान गरिएको 4 कोठे वडा कार्यालय भवन निर्माणका लागि डोप्पो कन्स्ट्रक्सनले 47 लाख रुपियाँ ठेक्कामा लिएको छ। 2078 वैशाख महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको वडा कार्यालय भवन पनि जिल्ला समन्वय समितिले 30 लाख रुपियाँ उपलब्ध गराएको थियो। बाँकी लागत गाउँपालिकाले बेहोर्ने जनाएको छ। स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिले अहिले आफ्नो गाउँघरमा पूर्वाधार विकासको लहर ल्याएका छन्। सडक, खानेपानी, धारा गाउँघरमा ल्याइरहेका जनप्रतिनिधि अहिले गाउँघरमा बिजुली नभएका स्थानमा पनि विद्युत ल्याउने पहलमा लाग्दै आएका छन्। खोटाङको बरा पोखरी गाउँपालिकाका स्थानीय सरकार अहिले गाउँघरमा विद्युतीकरण गर्न लागि परेका छन्। लामो समयदेखि विद्युतको आशमा बसेका स्थानीय विद्युतीकरण हुने भएसँगै खुसी भएका छन्। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। खोटाङको बराहापोखरी गाउँपालिकाले विद्युत विस्तारको कामलाई तीव्रता दिएको छ। 2074 साल असारमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि गाउँपालिकाको बागडोर समाहालेको जनप्रतिनिधिले विद्युत विस्तारको कामलाई तीव्रता दिएको हो। गाउँपालिकाका 6 वडामध्ये हालसम्म बराहापोखरी गाउँपालिका 5, पौवा सेरामा मात्र विद्युत विस्तारको काम बाँकी छ भने बराहापोखरी गाउँपालिका 6 मौवाबोटेमा पोल गाड्ने र तार टाँग्ने काम भइरहेको छ। चाहिँ खोटाङ तपाईँको उदयपुरको सामुने भन्ज्याङबाट चाहिँ तपाईँको त्यो शाखा तपाईँको छुट्टिएर सुन्तले यो बाह्रपोखरी गाउँपालिकाको सुन्तले 2-4 तपाईँको त्यसै गरी सिङताङको तपाईँको 3 नम्बर पनि केही छुएको छ। त्यो तपाईँको मौवाबोटे 6 नम्बरसम्म पनि तपाईँको पुगेको छ। स्थानीय सरकार कार्यान्वयनमा आउनुअघि बराहापोखरी गाउँपालिका 1, बराहापोखरीको रुम्दी, पिप्ले, भन्ज्याङ, डाँडाखर्क लगायतका गाउँमा मात्र बिजुली पुगेको थियो। यस्तै आर्थिक वर्ष 2073-74 छिमेकी जिल्ला उदयपुरको साउनेतर्फबाट 15 लाखमा बराहापोखरी गाउँपालिका 2, सुन्तलेको धापलाङमा 33 केबी क्षमताको राष्ट्रिय प्रसारण लाइन तान्ने प्रयास थालिएको थियो। विद्युत विस्तारका लागि पोल, तार लगायतका सामग्री खरिद मात्र गरिएको अवस्थामा निर्वाचित जनप्रतिनिधि आएपछि 2075-76 प्रदेश सरकारबाट प्राप्त 1,35,00,000, गाउँपालिकाको 75 लाख र विद्युत प्राधिकरणको उपकरण सहयोगमा विद्युत विस्तारको कामलाई अघि बढाइएको हो। साबिकको सदरमुकाम दिक्तेलबाट 1.5-2 दिन पैदल दूरीमा रहेको बराहापोखरी गाउँपालिकामा विद्युत पुग्दा स्थानीय हर्षित भएका छन्। स्थानीय सरकार आइसके पछाडि यस पालिकामा एउटा वार्ड बाहेक सामान्य रूपमा अरू सबैमा विद्युत तार टाँग्ने काम भइरहेको छ र बोलेको चाहिँ यो फाटाङ वडा र सुन्तलीमा बोलिरहेको छ। अधिकांश स्थानीय सरकारले जनताको अपेक्षा अनुसार विकासको अनुभूति दिलाउन नसकेका गुनासो सुन्ने गरिन्छ। तर बराहापोखरीको अन्य विकास निर्माणको तुलनामा विद्युतीकरणको काम तीव्र देखिएको स्थानीयको भनाइ छ। यो गाउँपालिकाको 2 नम्बर वडाको त्यो धापलाङ भन्ने ठाउँमा त्यसमा म स्वयं आफै त्यो समितिको अध्यक्ष भएर त्यहाँ सुरुवात गरेको थियो, त्यसैलाई अहिले विस्तार गरेर यहाँसम्म आइपुगेका छौँ। विद्युत विस्तारको कामलाई तीव्रता दिएपछि हाल बराहापोखरी गाउँपालिका 2, सुन्तले, बराहापोखरी गाउँपालिका 3, साउने चौर र बराहापोखरी गाउँपालिका 4, फाक्टाङका केही टोलमा विद्युत बलिसकेको छ। पहिले विद्युतले छोएको बराहापोखरी गाउँपालिका 1, बराहापोखरीको खाल्ले लगायतका टोलमा पनि निर्वाचित जनप्रतिनिधिको पहलमा विद्युत विस्तार गरिएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहसँग तपाईँको अपेक्षा के थिए, ती कति पुरा भए भनेर सिराहा र बाँकेवासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। जनता के ओहि दुआरे नजदीक यदि स्थानीय सरकार से आशा हो पूरा तो नहीं कर सकल है लेकिन अपेक्षा तो सब रखे है विकास ओकर सुविधा रहबक चाहिए कि जनप्रतिनिधि भन्ने बित्तिकै जनता ले आश गर्ने कुरा हो किनभने जनता ले नै बनाएर यो जनप्रतिनिधि बनेको हैन। अब आश गर्नुपर्ने कुरामा हेर्नुस् सबभन्दा पहिले मान्छे गरिब अहिलेसम्मै गरिबै रहेछ। जुन हिसाबले यहाँको जनताले सोचेको थियो त्यो हिसाबले नेताले एकदमै गरेको छैन। जनता पनि भनेपछि तपाईँको जनप्रतिनिधिप्रति धेरै आश गर्छ के। स्थानीय स्तरमा स्थानीय तहको निर्वाचन 21 वर्षको लामो एउटा भनौँ न स्थितिपछि
हाम्रो पालिकाहरुमा स्थानीय तहमा 753 स्थानीय तहमा जननिर्वाचित जनप्रतिनिधि आइसकेपछि एउटा आशय पलाएको थियो। अब चाहिँ केही होला, अब जुन सीमान्तकृत समुदाय अथवा भनौँ न महिला बालबालिका युवाको लागि केही एउटा सुधारोन्मुख पक्षतिर स्थानीय सरकार लाग्ला भन्ने एउटा आश र विश्वास थियो। केही हदसम्म त पुरा भएकै हो। हुन त स्थानीय तहसँग धेरै किसिमका अपेक्षाहरू थिए, धेरै जस्ताले अहिले डेभलपमेन्टको लागि, विकासको लागि, सडक निर्माण कार्य इत्यादिको लागि मान्छेले एक्सपेक्टेसन गरेका थिए। त्यसमा स्थानीय तहले काम गरेको हुन् होइन, धेरै जुन छ निर्माण कार्यहरू सम्पन्न भए, तर साथसाथै जुन स्थानीय तहबाट एउटा अपेक्षा के पनि थियो र उनको नियमावलीमा पनि त्यो कुरा लेखिएको थियो कि कुनै पनि वडाको बजेट बनाउँदाखेरि पहिले वडा स्तरीय छलफल जनतासँग छलफल गर्नुपर्ने थियो र यो छलफलको मामलामा त्यसरी छलफल वडा वडामा छलफल भएको मलाई लाग्दैन, हामीले पाएका छैनौँ त्यसरी। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। नवलपरासीको देवचुली नगरपालिका विवादमा बजेट विनियोजनमा विभेद गरेको खुलासा, पहुँचवाला विद्यालयलाई रकम बाँडेकोमा तीव्र आलोचना। माग्दीको धवलागिरी गाउँपालिकाले पायो पहिलो पटक चिकित्सक, नियमित सेवा पाउँदा स्थानीय मख, उपचार र स्वास्थ्य चेतना फैलाउन पाउँदा चिकित्सक पनि तङ्ग। खोटाङको बराह पोखरी गाउँपालिकामा विद्युतीकरण गरिँदै 33 केबी क्षमताको राष्ट्रिय प्रसारण लाइन तानिँदै पालिकाका अन्य वडामा पनि विस्तारको तयारी। 9 महिनापछि सञ्चालनमा आयो गुल्मीको हाट बजार, कृषि उपज सङ्कलन गर्न किसानको घर घर पुग्यो नगर, राम्रो व्यापार हुनेमा कृषक ढुक्क। देउटार बनेसँगै दैलेखको गुराँस गाउँपालिकामा पर्यटक आकर्षित, मासिक 2 लाख कमाई हुन थालेपछि गाउँपालिका भन्दैछ अब गाउँको काया पलट हुन्छ। र ज्येष्ठ नागरिकलाई रामेछाप नगरको सम्मान, जनप्रतिनिधिको स्नेहबाट वृद्ध वृद्धा दङ्ग, सेवा गर्न पाउँदा नगरपालिका पनि मख। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। योजना अनुसार कुनै पनि कामलाई अघि बढाइयो भने त्यसले पक्कै पनि उपलब्धि हासिल गर्न मद्दत गर्छ नै। त्यसमाथि पनि कोरोना भाइरसका कारण लामो समयदेखि हरेक क्षेत्र बन्द हुँदा त्यसलाई पुनर्जीवन दिने विषयमा प्रयोगमा ल्याइएका नयाँ योजनाले अहिले सफलता हासिल गरिरहेका छन्। यसैबीच गुल्मीको 9 महिनादेखि बन्द हाट बजार पुनः सञ्चालनमा आएको छ। तर नयाँ सोच र योजना अनुसार रेसुङ्गा नगरपालिकाले पनि हाट बजार सञ्चालन गर्दै कृषकको उत्पादनको बजार पुर्याउने पूर्ण ग्यारेन्टी गराएको छ भने घर घरमै पुगेर उत्पादन सङ्कलन गर्दै आएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। कोरोना संक्रमणको कारण बन्द भएको तम्घासको हाट बजार 9 महिनापछि सञ्चालनमा आएको छ। तम्घासको पुरानो हाट बजार लामो समय बन्द भएको करिब 7 वर्षपछि 3 वटै सरकारको समन्वयमा 1,33,00,000 लागतमा नयाँ संरचना निर्माण गरेर हाट बजार सञ्चालन गरिएको छ। त्यसलाई नगरपालिकाले कृषि उपज सङ्कलन केन्द्रको रूपमा अगाडि बढाएको छ। प्रत्येक कृषकको घरमै गएर कृषि उपज सङ्कलन गर्ने भएकाले कोभिडको कारण समस्या हुने भएपछि नगरपालिकाले हाट बजार सञ्चालन बन्द गरेको थियो। लामो समय बन्द भएको हाट बजार सञ्चालनमा आएपछि कृषक र
उपभोक्ता दुवै खुशी छन्। नगरपालिकाले पुरानै मोडलमा गाउँ गाउँबाट तरकारी संकलन गरेर हाट बजारमा बिक्री वितरणको काम गरिरहेको छ। घर घरमा गएर किनेर कृषकले उत्पादन गरेका चिजहरू हामीले सबै किनेका छौँ र यहाँ हामीले ल्याएर बजार गरेका छौँ र यहाँ खपत नभए बुटोल पनि पुर्याएका छौँ र त्यसले अलिकति कोभिडले गाह्रो हुन्छ कि भनेर बाध्यताले हामीले करिब वैशाख 17 साल वैशाखतिर यो बन्द गर्न बाध्य भयौँ। रेसुङ्गा नगरपालिकाले कृषकको कृषि उत्पादन बजारीकरणको ग्यारेन्टी गर्दा कृषि उत्पादनमा कृषकहरू थप आकर्षित भएका छन्। किसानले जति उत्पादन गरे पनि नगरपालिकाले उचित मूल्यमा खरिद गर्ने र हातमै रकम दिने गरेको छ। तत्काल चढ्ने बाहेक मुख्य कृषि उपजमा 1 क्विन्टलभन्दा बढी उत्पादन गरे कृषकलाई प्रति किलो 2 रुपियाँ अनुदानको व्यवस्था पनि नगरपालिकाले गरेको छ। उत्पादनमा अनुदान, उचित मूल्य र बजारको पूर्ण ग्यारेन्टी भएपछि उत्पादनमा कुनै समस्या नभएकाले किसान उत्साहित छन्। बोकेर बजारमा जान परेन, हामीले घरमा आएर आफूले जति परे पनि अब आधी किलो भए पनि, एक पाक भए पनि, एक किलो भए पनि, एक क्विन्टल भए पनि त्यसमा यहाँहरूले लैदिन है, यसमा हामीलाई एकदम खुसी छौँ। नगरपालिकाले बजारको ग्यारेन्टी गरेसँगै साना कृषकलाई समेत फाइदा भएको छ। घरमै गाडी आउने भएकाले थोरै धेरै जति पनि बिक्री गर्ने गरेका छन्। गाउँमा उत्पादन भएका आलु, गोपी, साग, मूला, गाजर, अदुवा, गिट्ठादेखि कोदो र कोदोको पिठो समेत बिक्री भइरहेको छ। लोकल कुखुरा पनि बजार मूल्यभन्दा 150 कम मूल्यमा पाइएपछि खोसाखोस भइरहेको छ। प्रत्येक दिन सङ्कलन केन्द्रबाट बजार मूल्यभन्दा वस्तु अनुसार 10-30% सुपथ मूल्यमा बिक्री वितरण गरिरहेको छ। पकेट क्षेत्र मानिएका रेसुङ्गा नगरपालिकाका 4 नम्बर वडा, 10 नम्बर वार्ड लगायतका सम्पूर्ण नगरपालिका वार्डका वार्डहरू र प्लस यो सँगसँगै हाम्रो अर्घाखाँचीको ढिकुराबाट यता धुरकोट गाउँपालिका, मुसिकोट गाउँपालिकाहरूबाट चाहिँ हामीले तरकारीहरू आयात गरिरहेका छौँ। सङ्कलन केन्द्रमा 5 टन क्षमताको अत्याधुनिक शीत भण्डारको समेत व्यवस्था गरिएको छ। नगर तथा बाहिरबाट आएका किसानको कृषि उत्पादनलाई खरिद गरेर तत्काल बिक्री गर्न नसके शीत भण्डारमा स्टोर गर्ने गरिएको छ। यसरी रेसुङ्गा नगरपालिकाले कृषिजन्य वस्तुमा बिचौलियाको अन्त्य र कृषकलाई कृषि उत्पादनमा प्रोत्साहन गर्ने उद्देश्यले नगरपालिकाले सञ्चालन गरेको आधुनिक कृषि उपज सङ्कलन केन्द्र तथा हाट बजारले कृषक र उपभोक्ता दुवैलाई निकै फाइदा पुगेको छ। दैलेखको गुराँस गाउँपालिका नाम अनुसार नै यो गाउँपालिका गुराँसका लागि प्रख्यात छ। गुराँस ढकमक्क फुल्दा दैलेखको सौन्दर्य कस्तो होला अनुमान लगाउनुहोस् त। तर यो सौन्दर्य धेरैले हेर्न पाएका छैनन्। मुगुको रारा जाँदा र फर्कदा अधिकांश आन्तरिक र बाह्य पर्यटक गुराँस गाउँपालिकामा आउँदा खाना खान रोकिने गरेको भए पनि कसैको ध्यान गाउँपालिकाको सौन्दर्यमा पुगेन। तर अहिले भने यही गाउँपालिकामा पर्यटकको बहार आएको छ। गाउँपालिका आफै पर्यटकको उपस्थितिले दङ्ग परेको छ। दैलेखबाट पालिका खबरदाता धर्मरत्न थापाको एक रिपोर्ट। यो दैलेखको गुराँस गाउँपालिकाको गुराँसे भ्यू टावर बीच भागमा कृत्रिम गुराँसको रुख छ अनि त्यसैमा युवा मक्ख पर्दै पालै पालो फोटो खिच्दैछन्। कसले सोचेको थियो होला र कुनै समय खाना खान केही बेर अडिने दैलेखको गुराँस गाउँपालिकामा अहिले मनोरम दृश्य हेर्न पनि पर्यटक आउँछन् भनेर। तर गाउँपालिकाले भ्यू टावर बनाउँदा र अलिकति युवावर्गलाई लक्षित गर्दै भ्यू टावर वरपर केही संरचना बनाउँदा पर्यटकको उपस्थिति अहिले खचाखच छ। भ्यू टावरबाट र यहाँबाट बर्दियासम्मको दृश्य अवलोकन गर्न सकिन्छ। मनै लोभ्याउने यो ठाउँ, त्यसमाथि पनि बेला बेला हुस्सो लाग्दा प्रकृति प्रेमीका लागि अरू के चाहियो र। कर्णाली प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गत डिभिजन वन कार्यालय दैलेखले 34,20,000 भ्यू टावर निर्माण गरेपछि यहाँ आन्तरिक पर्यटकको आकर्षण बढ्दै गएको हो। तर त्यसलाई व्यवस्थित गर्नुपर्ने स्थानीयको माग छ। मलाई पनि यो एकदमै राम्रो लागेको छ। सर्वप्रथम त यहाँ आउने स्थानीय पर्यटकहरूले चाहिँ एकदमै हेर्न लायक छ। स्थानीय पर्यटक कहाँ पठाउने, कहाँ जाने भन्दाखेरि सिधै भ्यू टावर गर्न हेर्ने अवसर पाउनु भएको छ। उहाँहरू रमाउनु भएको छ, रमणीय स्थल चाहिँ भएको छ। यो भ्यू टावर एकदमै चर्चितमा पनि आएको छ। अब यसलाई अलिकति व्यवस्थापन गर्न चाहिँ जरुरी छ। हुन त यो बन्दै पनि छ। भ्यू टावर प्रवेश शुल्क प्रति व्यक्ति 25 रुपियाँ तोकिएको छ भने मासिक 2 लाखसम्म आमदानी हुँदै आएको छ। यसरी सङ्कलन गरिएको रकमले थप पूर्वाधार निर्माण गरिने स्थानीय वन समितिका पदाधिकारी बताउँछन्। दिनमा केही नभए पनि 250 आउनुहुन्छ होइन। शुक्रबार शनिबार त अझै धेरै हुन्छ, 400-500 आउनुहुन्छ। बाँकी यहाँ धेरै छ, अब मन्दिरहरू धेरै बनाउने भन्नुहुन्छ। पछिल्लो समय पर्यटक आकर्षित गर्नका लागि केही पृथक गर्नुपर्ने रहेछ भन्ने धेरैले बुझ्दै आएका छन्। पर्यटक तान्न भ्यू टावर मात्र नभई फोटो खिच्नकै लागि पनि आजकल युवाको उपस्थिति बढ्दै गएको छ। तर त्यसलाई भने सही ढङ्गले व्यवस्थापन गर्न गाउँपालिकाले थप योजना बनाउन आवश्यक छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको
आजको पालिका टकमा हामीसँग हुनुहुन्छ पर्वतको फलेवास नगरपालिकाकी उपप्रमुख मन्जु अधिकारी। अधिकारीसँग नगरको न्यायिक समितिका काम, पूर्वाधार विकास लगायतका विषयमा कुराकानी गर्दैछौ। स्वागत छ उपप्रमुख ज्यू यहाँलाई पालिका टकमा। धन्यवाद, नमस्कार। हजुर उपमेयर ज्यू, तपाईँ त न्यायिक समितिको संयोजक, यो 3 वर्षको अवधिमा स्थानीय स्तरमा आउने विवादको निरूपण कसरी गर्नुभयो, कस्ता विवाद मिलाउनु भयो बताइदिनुहोस् न। हाम्रो फलेवास नगरपालिका पर्वत जिल्लाको नगरपालिका भए पनि अलिकति ग्रामीण क्षेत्रमा नै पर्छ, त्यस कारणले गर्दा पनि खासै त्यस्तो अप्ठ्यारो गाह्रो एकदम धेरै गर्नै नसक्ने मुद्दाहरू त हामीसँग छैनन्। अनि फेरि हामी कानुनको विद्यार्थी पनि होइन र पनि फेरि हामी जनताकै मान्छे भए हुनाले कतिपय जनताहरूले ल्याएका हामीसँगका समस्याहरू, हामीसँगका मुद्दाहरू सकेसम्म हामीले मेमिलाबको द्वारा नै निरूपण समस्या समाधान गरेर पठाएछौँ भने कतिपय चाहिँ हाम्रो जिम्मेवारीमा चाहिँ 22 चाहिँ हामीले फैसला नै गर्नुपर्ने निरूपणै गरेर पठाएको अवस्था छ। हजुर, योसँगै जोडौँ, नगरको कानुन निर्माणको अवस्था चाहिँ कस्तो छ? हाम्रो नगरपालिकामा चाहिँ ऐन कानुनहरू चाहिँ हामीले आफै कतिपय कानुनहरू चाहिँ एकल कानुनहरू छन्, कतिपय चाहिँ संयुक्त कानुनहरू पनि छन्, कुनै चाहिँ सँगसँग मिलेर गर्ने कानुनहरू पनि छन्, कुनै प्रदेशसँग मिल्ने कानुन मिलेर गर्ने कानुनहरू छन्, कुनै चाहिँ एकल कानुनहरू छन्। हामीले चाहिँ आफूले आफ्नो अधिकार क्षेत्रमा भएका कानुनहरू चाहिँ सबै हामीले नगरसभाबाटै पास गरेर सबै निर्माण गरिसकेको अवस्था बनाएका छौँ। हजुर उपमेयर ज्यू, 844 मेगावाट बिजुली निकाल्ने महत्वाकांक्षी योजनाका रूपमा कालीगण्डकी बहुउद्देश्य परियोजनाको डिपिआर बनेको छ, यो प्रोजेक्ट कसरी अघि बढ्दैछ, बिजुली उत्पादन भएपछि यसको खपत चाहिँ कसरी गर्ने योजना छ तपाईँहरूको बताइदिनुहोस् न। अब डिपिआर बन्दैछ, डिपिआर बनेपछि त्यसको प्राविधिक रिजल्ट आएपछि नै अब सबै कुराहरू चाहिँ हामीले बुझ्नेछौँ भन्ने चाहिँ मलाई लागेको छ। पक्कै पनि हामी चाहिँ हाम्रो क्षेत्र पक्कै प्रभावित पर्छ, हामी चाहिँ यो योजना सफल भयो भने त अनि हाम्रो विकासको ढोका चाहिँ मजासँग खुल्छ भन्ने चाहिँ मलाई लागेको छ। हजुर उपमेयर ज्यू, चक्रपथ निर्माण सहितका सडक सञ्जालका थुप्रै योजना छन् नगरसँग, हालसम्म नगरमा कतिवटा सडक बने, कालोपत्री सडकको अवस्था चाहिँ कस्तो छ? हाम्रो चाहिँ यो चक्रपथ सडक भनेर चाहिँ हामीले पुरै नगरपालिकालाई जोड्ने गरेर एउटा बाहिरी चक्रपथ भनेर नामकरण गरेका छौँ, सबभन्दा बाहिरबाट जोड्ने, अनि फेरि अर्को चाहिँ नजिक नजिकै गाउँ जोड्ने भनेर चाहिँ भित्री चक्रपथ भनेर गरेका छौँ, अर्को चाहिँ फेरि नगरबाट नगरबाट नजिक नगरको राउन्ड हुने सडकलाई चाहिँ नगर चक्रपथ भनेर चाहिँ नामकरण गरेका छौँ। यो चाहिँ हाम्रो गौरव योजना भनेर चाहिँ हामीले नगरसभामै हामीले चाहिँ बजेट निर्धारण गरेका छौँ। खास पिच त अब कालोपत्रे त हाम्रो नगरपालिकामा अब 300 मिटर पिच अब अनेक अब सबै प्रदेश सरकारबाट अहिले हामीले नै आफै नगरपालिकाले चाहिँ धेरै पिच त अब हामीसँग त्यति धेरै बजेट पनि हुँदैन, र पनि हामीले अहिले चाहिँ कति 10 किलोमिटर चाहिँ जम्मा मोटरबाट चाहिँ हाम्रो पिच भएको अवस्था छ, त्यहाँभन्दा पिच छैन। अब हुँदैछ हाम्रो नगरपालिकामा चाहिँ नि लगभग 300 किलोमिटर पिच हुने भनेर निर्णय भइसकेका छ, यसको काम पनि सुरु भइसकेका छ। हजुर उपमेयर ज्यू, अन्तिममा एक वडा एक महिला उद्योगको नीति छ नगरसँग, यो अभियानमै सीमित छ कि प्रगति पनि भएका छन्, के भइरहेको छ बताइदिनुहोस् न। सबै कार्यक्रमको बारेमा थाहा पाउनु रहेछ, त्यसको निम्ति चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। होइन व्यवसाय बन्नु भएन भने तालिम नलिनुहोस्, व्यवसाय बन्ने हो भने मात्र तालिम लिनुहोस् भनेर हामीले चाहिँ त्यो खालको आग्रह गरेका हुनाले चाहिँ 111 जना चाहिँ व्यवसाय सँगसँगै हाम्रो महिला उद्यमी सँगसँगै प्लम्बर अनि बिजुली, जुत्ता सिलाउने दाईहरू, कपडा सिलाउने दिदी बहिनीहरू, ब्युटिसियनहरू, ब्युटी पार्लरको तालिम सबै लिनुभयो। अहिले पनि हामीले हाम्रो फलेवास नगरपालिकाको वार्ड नम्बर 10 चाहिँ मिठाई बनाउने त्यो दुधको परिकारहरू चाहिँ दुध बाहिर लाँदाखेरि त्यति फाइदा भएन, तपाईँले यहीँ बनाएर चाहिँ पनिर मिठाईहरू बनाएर यहीँ नै व्यवसाय गर्नुहोस्, व्यवस्थापन गर्नुहोस् भनेर त्यहाँ पनि लगानी गरेका छौँ, त्यहाँ पनि सुरुवात गर्नुभएको छ। एउटा चाहिँ ढाका उद्योग, ढाकाको साडी बनाउने सलहरू बनाउने भनेर हामीले नै आफै त्यो उद्योगलाई व्यवस्थापन गरेका छौँ। वार्ड नम्बर 5 खानीगाउँमा आदरणीय दिदी बहिनीहरूले त्यहाँ पनि गर्नुभएको छ। वार्ड नम्बर 6 देवीस्थानमा पनि एउटा गार्मेन्ट उद्योग खोलेर बहिनीहरूले चाहिँ राम्रो व्यवसाय गर्नुभएको छ, हामीले चाहिँ त्यहाँसम्म सफल भएका छौँ। अझै पनि अहिले पनि अहिले अलिकति बजेट चाहिँ एक वार्ड एक महिला उद्यम उपप्रमुखसँग महिला कार्यक्रम भनेर
बजेट छ त्यसलाई पनि अब व्यवस्थापन गर्दैछौँ हामीले वडामा चाहिँ कस्तो खालको माग आउँछ तपाईँहरूले त्यहाँ कलेक्सन गरेर चाँडै नै पठाउनुहोस् भनेर मैले भनेको छु फेरि पनि हामीले काम गर्दैछौँ हस् त धेरै धेरै धन्यवाद उपमेयरज्यू यो महत्त्वपूर्ण समय दिनुभयो धेरै धेरै धन्यवाद यहाँको कार्यक्रमको बारेमा थोरै समयमा पनि आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद गर्न चाहन्छु हस् नमस्कार अब अट्ने छन् सबैका खबर यो हो पालिका खबर पालिका खबरको सिलसिला अझै जारी छ त्यसअघि विश्राम विश्राम अघि मूल खबर नवलपरासीको देवचुली नगरपालिका विवादमा बजेट विनियोजनमा विभेद गरेको खुलासा पहुँचवाला विद्यालयलाई रकम बाँडेकोमा तीव्र आलोचना माग्दीको धवलागिरी गाउँपालिकाले पायो पहिलो पटक चिकित्सक नियमित सेवा पाउँदा स्थानीय मख उपचार र स्वास्थ्य चेतना फैल्याउन पाउँदा चिकित्सक पनि तङ्ग खोटाङको बराहा पोखरी गाउँपालिकामा विद्युतीकरण गरिँदै 33 केबी क्षमताको राष्ट्रिय प्रसारण लाइन तानिँदै पालिकाका अन्य वडामा पनि विस्तारको तयारी 9 महिनापछि सञ्चालनमा आयो गुल्मीको हाट बजार कृषि उपज सङ्कलन गर्न किसानको घर घर पुग्यो नगर राम्रो व्यापार हुनेमा कृषक ढोक्क बेउटार बनेसँगै दैलेखको गुराँस गाउँपालिकामा पर्यटक आकर्षित मासिक 2 लाख कमाई हुन थालेपछि गाउँपालिका भन्दैछ अब गाउँको काया पलट हुन्छ र ज्येष्ठ नागरिकलाई रामेछाप नगरको सम्मान जनप्रतिनिधिको स्नेहबाट वृद्ध वृद्धा दङ्ग सेवा गर्न पाउँदा नगरपालिका पनि मख जन जनको आशा भरोसा र विश्वासको पालिका जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका उसो भए जनताले के पाइरहेका छन् के थिए त अपेक्षा नेतृत्व नीति र व्यवहार सही छ बजेट कार्यक्रम र अभियान पर्याप्त छन् गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो अब अट्नेछ सबैको खबर यो हो पालिका खबर हाम्रो नेपाली समाज आफूभन्दा ठुलालाई सम्मान र सानालाई माया गर्ने समाज हो हाम्रो धर्म परम्परा सांस्कृतिक र व्यवहारले ज्येष्ठ नागरिकप्रति कर्तव्य पालना गर्न सिकाएको छ जुनसुकै धर्मले ज्येष्ठ नागरिकलाई राज्य र समाजले दिनुपर्ने सहयोग र सम्मानका बारेमा निर्देश गरेको छ ज्येष्ठ नागरिक बोझ होइनन् समाजका गहना हुन् भन्ने मान्यतालाई कायम गर्दै रामेछाप नगरपालिका वडा नम्बर 6 ओखरेनीले आफ्नो वडामा रहेका ज्येष्ठ नागरिकलाई विभिन्न सामग्री दिएर सम्मान गर्दै आएको छ रामेछापबाट पालिका खबरदाता रामचन्द्र पिकको एक रिपोर्ट यो 70 वर्ष नागेका ज्येष्ठ नागरिकको समूह हो रामेछाप नगरपालिका वडा नम्बर 6 का यी ज्येष्ठ नागरिकलाई नगरपालिकाले सम्मान गरेको छ पारिवारिक कारणले समस्यामा परेका र कमजोर आर्थिक अवस्था भएका ज्येष्ठ नागरिकलाई विगतदेखि नै वडा कार्यालयले विभिन्न सामग्री उपलब्ध गराउँदै सम्मान गर्दै आएको छ चालु आर्थिक वर्षमा पनि 10 जना महिला र 10 जना पुरुष गरी 20 जना ज्येष्ठ नागरिकलाई जाडोमा लगाउने ज्याकेट उड्ने कम्बल टेक्ने लौरो छाता टर्च लाइट तातो पानी राख्ने थर्मस लगायतका सामग्री सहयोग गर्दै सम्मान गरेको छ र यसपालि चाहिँ हामीले चाहिँ अलिकति बढाएर त्यसलाई 1 लाखसम्म पुर्याउनुपर्छ भनेर बजेट छुट्यायौँ र जसबाट 20 जना मान्छेहरू सम्मानित हुनुभएको छ त्यो बजेटको परिधिभित्र रहेर उहाँहरूलाई कम्तीमा पनि ज्येष्ठ नागरिकहरूका आवश्यकताका कुराहरू के हुन् त्यो परिपूर्ति होस् अथवा त्यसमा केही सहयोग होस् भन्नका खातिर हामीले थर्मस वितरण गरेका छौँ ज्येष्ठ नागरिकप्रति नगरपालिकाले देखाएको सदा सहायताले वृद्ध वृद्धाको मन दङ्ग छ आफूले भोट दिएर जिताएर पठाएका जनप्रतिनिधिले वडामा सबैलाई बोलाएर सम्मान गर्दा उनीहरूको मुहारमा खुसी छाएको छ मलाई धेरै धेरै नै राम्रो लागेको छ म खुसी छु मेरो साथीहरू सबै खुसी होला
अब सरकारले नै पाल्ने भयो, अब हामी दुःख पाएन भन्नेतिर लागेको छ। यता युवा अवस्थाका मानिसलाई पनि ज्येष्ठ नागरिक समाजका अमूल्य निधि हुन् भन्ने सिकाउन पनि सम्मान गरिएको नगरपालिकाको दाबी छ। सम्मानित गरेको यो कपडाले नपुग्न सक्छ र सम्मानित गरेको यो छाताले नथेक्न सक्छ र एउटा मात्रै तपाईँहरूलाई एउटा सिकाएको मात्रै हो घरको परिवारलाई यसरी वृद्ध अवस्थामा संरक्षण चाहिन्छ, यसरी संरक्षण गर्नुपर्छ है भन्ने एउटा त्यो ध्येयले मात्रै, त्यो उद्देश्यले मात्रै यो सम्मान गरेको हो। केही सामग्री उपलब्ध गराउँदै सम्मान गरेको वडा कार्यालयले वडामा भएका सबै ज्येष्ठ नागरिकको पहिचान गरी उनीहरूको आवश्यकता पुरा गर्न सके। सयौँ ज्येष्ठ नागरिकले गाउँमै सरकार आएको अनुभूति गर्ने थिए कि। पालिका खबर बुलेटिनमा अब पालो। पालिकामा आजको आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। विराटनगरमा वायु प्रदूषण उच्च, घर बाहिर ननिस्कन विराटनगर महानगरको अपिल, फोहोर डढाउने र विकास निर्माणको काम पनि रोक्न अनुरोध। झापाको दमक नगरपालिका तीनका वडा अध्यक्ष नवीन बराल सहितका जनप्रतिनिधिले आफ्नो पारिश्रमिकबाट बनाइदिए एक विपन्न परिवारलाई पक्की घर, घर पाउँदा 94 वर्षीय धनमाया लामी छाने दङ्ग। पोखरा महानगरपालिकाद्वारा राष्ट्रिय परिचय पत्रका लागि तथ्याङ्क सङ्कलन सुरु, विवरण दर्ताका लागि वडा कार्यालयबाटै सेवा। सर्लाहीमा मालपोतका नायब सुब्बा र लेखापढी व्यवसायी 11,000 रुपियाँ घुससहित पक्राउ, पक्राउ पर्नेमा वेदनिधि बराल र हरिहोन नगरपालिका दुईका रामसुन्दर महतो। ललितपुरका विद्यालयमा ललितपुर महानगरका नगर प्रहरीले सिकाउन थाले ट्राफिक नियम, सडक दुर्घटनाका कारण हुने क्षति कम गर्न नगर प्रहरी सक्रिय। बेरुजु रकमको हिसाब माग्न पुगेका वन समितिका सदस्यलाई दैलेखको 28 नगरपालिका 8 का वडा अध्यक्ष मुक्ति प्रसाद उपाध्यायद्वारा कुटपिट, रकम वसुली गरिदिन माग गर्दै डिभिजन वन कार्यालयमा निवेदन दर्ता। पाँच थरमा श्रीमतीको वनचरो प्रहार गरी हत्या गरेर फरार एक व्यक्ति झुन्डेको अवस्थामा मृत फेला, मृतक हिलिहाङ गाउँपालिका 5 शुभाङ्का 32 वर्षे धनबहादुर उभरकोटी। नेपाल भारत सीमाको कञ्चनपुरको बेलौरी नगरपालिकाको 10 गजा क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीले बनाएको अस्थायी पोस्ट हटाए, नेपालीले विरोध गरेपछि एसएसबी पोस्ट हटाउन बाध्य। दार्चुलाको मालिकार्जुन गाउँपालिकामा नमुना फलफुल क्षेत्र विकास कार्यक्रम सञ्चालन गरिने, गाउँपालिका र कृषि ज्ञान केन्द्रबीच सम्झौता। मोरङको विराटनगरबाट लागु औषध सहित एकजना पक्राउ, पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 1 का 33 वर्ष शिवनारायण शाह। कञ्चनपुरको पुनर्वास नगरपालिकाका सुकुम्बासी आन्दोलित, आफूहरूले भोक चलन गर्दै आएको जमिनको लाल पूर्जा सहित व्यवस्थित बसोबासको माग। बाजुराको खप्तड छेडेदह गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीले पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई लेखे पत्र, सुदूरपश्चिम प्रदेशका सबै स्थानीय तहबाट 1,00,000 पत्र सङ्कलन गरेर प्रधानमन्त्रीलाई बुझाउने अभियान। सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिकाले प्रहरी भर्ना गर्ने, प्रहरी भर्नाका लागि दरखास्त दिन आह्वान। पर्यटकीय स्थलहरूको एकीकृत सूची तयार गर्दै ताप्लेजुङको मैयाखोला गाउँपालिका, प्रचार प्रसारका लागि विभिन्न सामग्री प्रकाशन तथा वितरण गर्ने पालिकाको योजना। उदयपुरको कटारी नगरपालिकाको त्रिवेणीमा 1 माघदेखि 15 माघसम्म त्रिवेणी मेला लाग्ने, मेला न्यूनतम स्वास्थ्य मापदण्ड पुरा गरी सञ्चालन गर्नुपर्ने नगरको निर्णय। झुटो विवरण पेश गरेर नागरिकता निकाल्ने स्याङ्जाकी 1 महिला धरानबाट पक्राउ, नागरिकताका लागि सिफारिस गर्ने धरान उपमहानगरपालिका 9 का वडा अध्यक्ष रत्न कटवाल विरुद्ध अदालतबाट पक्राउ फुर्जी। भारत लैजाने क्रममा इलामबाट सङ्खुवासभाको मकालु गाउँपालिकाका 3 किशोरीको उद्धार, उद्धार गरिएका 3 जना किशोरीलाई प्रहरीले परिवारको जिम्मा लगायो। जग्गाको स्वामित्वका लागि लामो समयदेखि सङ्घर्ष गर्दै आएका बझाङको जय पृथ्वी नगरपालिका 8 का दलित परिवारको जग्गा गैर दलितले फिर्ता गर्ने सहमति, 1 साताभित्र जग्गा दर्ता गरेर दलितहरूको नाममा लाल पूर्जा दिन प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारीको मालपोत कार्यालयलाई निर्देशन। गाउँमै प्राविधिक उत्पादन गर्दै गुल्मीको मुसिकोट नगरपालिका, खानेपानी योजनालाई दिगो रूपमा सञ्चालन गर्न ग्रामीण मर्मत सम्हार कार्यकर्ताहरूलाई प्लम्बिङ तालिम।
र निर्माण व्यवसायीको लापरवाहीले मेची राजमार्ग दुर्घटनाको उच्च जोखिममा परेको भन्दै इलामको रोङ गाउँपालिकाका स्थानीय आन्दोलित। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैकै विश्राम अघि मूल खबर। नवलपरासीको देवचुली नगरपालिका विवादमा बजेट विनियोजनमा विभेद गरेको खुलासा, पहुँचवाला विद्यालयलाई रकम बाँडेकोमा तीव्र आलोचना। माग्दीको धवलागिरी गाउँपालिकाले पायो पहिलो पटक चिकित्सक, नियमित सेवा पाउँदा स्थानीय मख, उपचार र स्वास्थ्य चेतना फैलाउन पाउँदा चिकित्सक पनि तङ्ग। खोटाङको बराह पोखरी गाउँपालिकामा विद्युतीकरण गरिँदै 33 केबी क्षमताको राष्ट्रिय प्रसारण लाइन तानिँदै पालिकाका अन्य वडामा पनि विस्तारको तयारी। 9 महिनापछि सञ्चालनमा आयो गुल्मीको हाट बजार, कृषि उपज सङ्कलन गर्न किसानको घर घर पुग्यो नगर, राम्रो व्यापार हुनेमा कृषक ढुक्क। देउटार बनेसँगै दैलेखको गुराँस गाउँपालिकामा पर्यटक आकर्षित, मासिक 2 लाख कमाइ हुन थालेपछि गाउँपालिका भन्दैछ अब गाउँको काया पलट हुन्छ। र ज्येष्ठ नागरिकलाई रामेछाप नगरको सम्मान, जनप्रतिनिधिको स्नेहबाट वृद्ध वृद्धा दङ्ग, सेवा गर्न पाउँदा नगरपालिका पनि मख। जन जनको आशा भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पछिल्लो समय स्थानीय तहमा सरकारले लिएको नीति तथा कार्यक्रम अनुसार खेल मैदान निर्माण सुरु भएको छ। एक गाउँपालिका एक मैदान भन्ने नीति अनुसार अहिले स्थानीय सरकार आन्तरिक लगानी जुटाउँदै र विकास बजेटबाट खेल मैदान बनाइरहेका छन्। स्थानीय स्तरमा प्रतियोगिता आयोजनादेखि पालिकालाई समुन्नत विकास गर्ने लक्ष्य लिँदै डडेलधुराको अजेमेरु गाउँपालिका पनि 20 करोड लागतमा मैदान बनाउन थालेको छ। डडेलधुराबाट पालिका खबरदाता राधा फुलाराको एक रिपोर्ट। डडेलधुराको अजमेरो गाउँपालिकाले खेलकुदको विकासलाई ध्यानमा राख्दै राष्ट्रिय स्तरको खेल मैदान निर्माणमा जुटेको छ। युवाको सर्वाङ्गीण विकासका लागि खेल अपरिहार्य रहेकाले खेलकुदमा यस क्षेत्रका युवालाई सबल बनाउन खेल मैदानको निर्माणमा स्थानीय सरकार जुटेको छ। राष्ट्रिय स्तरको खेल मैदान निर्माण हुने भएपछि खेल अभ्यास लगायतका खेलकुद प्रतियोगिता आयोजना गर्न सकिने आशा पलाएको छ। मेरो गाउँपालिकामा त्यसो खास पहिला थिएन, खेलकुद निर्माण फिल्डहरू थिएन। अहिले खेलकुद कार्यक्रम योजना आउँदा मलाई धेरै खुसी लागेको छ, तर यो चाँडै होस् र छिट्टै होस् भन्ने मलाई आशा छ। हाम्रो गाउँपालिकामा खेलकुद निर्माण भइरहँदा हामी युवाहरू थप खुसी र प्रोत्साहन भइरहेका छौँ। आफ्नै ठाउँमा खेलकुद निर्माण हुँदा हामी खुसी भएका छौँ। 20 करोड लागतमा बहुवर्षीय योजना बनाई वडा नम्बर 3 को जनवितालमा मैदान निर्माण गरिन लागेको हो। गाउँपालिकाले गुरु योजना बनाएर निर्माण गरिरहेको खेल मैदानको निर्माणका लागि 2 आर्थिक वर्षमा करिब 40 लाख रुपियाँ खर्च गरिसकेको छ। मैदान निर्माणका लागि चालु आर्थिक वर्षमा 35 लाख रुपियाँ विनियोजन गरेको छ। 150 मिटर लम्बाइ र 80 मिटर चौडाइ रहेको खेल मैदान अहिले सम्याउने काम अन्तिम चरणमा पुगेको छ। हामीले गाउँपालिकाको केन्द्र नजिकै हामी चन्द्रताल भन्ने ठाउँमा हामी राष्ट्रिय स्तरको खेल मैदान निर्माण गरिरहेका छौँ र त्यो निर्माण कार्य जारी नै छ।
र एउटा खालको 150 मिटर भन्दा पनि बढी लम्बाइ भएको र एभरेजमा 50 मिटर चौडाइ भएको खेल मैदान अहिले तयारी अवस्थामा छ। खेल मैदानमा प्याराफिट लगाउने स्विमिङ पुल, शौचालय, कबडहल सहितका विभिन्न भौतिक संरचनाहरू पनि निर्माण गरिनेछन्। अजय मेरुले एकवटा एक खेल मैदान निर्माण गर्ने योजना अनुसार गाउँपालिकाका बाँकी 5 वडामा पनि खेल मैदान बनाउने काम सुरु गरेको गाउँपालिकाले जनाएको छ। खेलकुदको विकासका लागि भन्दै गाउँपालिकाले 5 खेल प्रशिक्षक समेत चयन गरेको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं, मूल खबर पुनः एकपटक। नवलपरासीको देवचुली नगरपालिका विवादमा बजेट विनियोजनमा विभेद गरेको खुलासा, पहुँचवाला विद्यालयलाई रकम बाँडेकोमा तीव्र आलोचना। माग्दीको धवलागिरी गाउँपालिकाले पायो पहिलो पटक चिकित्सक, नियमित सेवा पाउँदा स्थानीय मख, उपचार र स्वास्थ्य चेतना फैलाउन पाउँदा चिकित्सक पनि तङ्ग। खोटाङको पराह पोखरी गाउँपालिकामा विद्युतीकरण गरिँदै 33 केबी क्षमताको राष्ट्रिय प्रसारण लाइन तानिँदै पालिकाका अन्य वडामा पनि विस्तारको तयारी। 9 महिनापछि सञ्चालनमा आयो गुल्मीको हाट बजार, कृषि उपज सङ्कलन गर्न किसानको घर घर पुग्यो नगर, राम्रो व्यापार हुनेमा कृषक ढुक्क। बेउटार बनेसँगै दैलेखको गुराँस गाउँपालिकामा पर्यटक आकर्षित, मासिक 2 लाख कमाई हुन थालेपछि गाउँपालिका भन्दैछ अब गाउँको काया पलट हुन्छ। र ज्येष्ठ नागरिकलाई रामेछाप नगरको सम्मान, जनप्रतिनिधिको स्नेहबाट वृद्ध वृद्धा दङ्ग, सेवा गर्न पाउँदा नगरपालिका पनि मख। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वासको पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व, नीति र व्यवहार सही छ, बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।